हेलो साथीहरु, नमस्कार। स्वागत छ हजुरहरुलाई लाटे नलेज युट्युब च्यानलमा। साथीहरु, आज म हजुरहरुलाई केही नयाँ चीज जस्तो बिगिनरहरुको लागि, विशेष गरी बिगिनरहरुको लागि हो, जस्तो कि स्टिमिङ गर्दाखेरि हामीले बिना वेस्ट दुधहरु वेस्ट हुन्छ नि, विथआउट मिल्क कसरी स्टिम गर्न सिक्ने भनेर, अनि लाटे आर्ट कसरी सिक्ने विथआउट वेस्ट, जस्तै कफीहरु कुनै पनि चीजहरुको वेस्ट नगरिकन लाटे आर्ट सिक्ने तरिकाहरु कस्तो कस्तो छन् जुन बिगिनरहरुलाई चाहिँ एकदम धेरै इम्पोर्टेन्ट हुन्छ। जति पनि कफी सपमा वेस्ट गर्न पाइँदैन, हामीलाई थाहा छ यो कुराहरु हैन। अब वेस्ट बिना नै कसरी हामीले चाहिँ सिक्ने आर्ट भन्ने कुराको केही जानकारीहरु दिँदैछु। साथीहरु, आउनुहोस् सुरुवात गरौँ। भिडियोलाई चाहिँ अब सुरुवात गर्नुभन्दा अगाडि लाइक, शेयर, सब्स्क्राइब चाहिँ गर्न नबिर्सिनु होला साथीहरु। आउनुहोस् सुरुवात गरौँ। साथीहरु, यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ हामीले कफी बनाइसकेपछिको पक हो, यो चाहिँ वेस्ट हो हैन। यसलाई चाहिँ हामीले एक्सप्रेसोको लागि युज गर्न सक्छौँ कि हामीले प्र्याक्टिस गर्दाखेरि। एक्सप्रेसो के को बनाउने त भन्दाखेरि यो एकदमै लाभदायक है। यसलाई चाहिँ निकालेर हेर्न सक्नुहुन्छ यो पक है। अब यसलाई चाहिँ हामीले टुकार्ने अनि तातो पानी हल्का हालेर यसलाई चाहिँ घोल्ने है। यो चाहिँ अनि एक्सप्रेसो बन्छ। हामीले प्र्याक्टिस गर्नलाई एकदमै राम्रो हुन्छ। प्र्याक्टिसको लागि बिना वेस्ट प्र्याक्टिस, कफीको वेस्ट पनि भएन हैन। प्र्याक्टिस गरेर आफ्नो स्किल पनि बढाउनु। ल साथीहरु, हेर्न सक्नुहुन्छ यो चाहिँ एक्सप्रेसो देख्नुभयो। अब यसलाई चाहिँ एक्सप्रेसो बनाएर थोरै थोरै कपमा हाल्दै अनि आर्ट बनाउँदै गऱ्यो भने आफ्नो स्किल पनि इम्प्रुभ भयो अनि कुनै पनि चिजको वेस्टेज भन्ने चिज भएन। वेस्टेज नगरिकन मजाले बनाउन सकियो, आफूले पनि प्र्याक्टिस गर्न सकियो। अब स्टिमिङको लागि मिल्क कसरी तयार गर्ने त? अब लिने सबैभन्दा पहिला लिने भनेको एउटा भाँडा बाँध्ने ठाउँबाट एउटा साबुन लिने, लिक्विड फर्ममा एउटा साबुन लिनु। साबुन लिइसकेपछि अनि त्यसैलाई चाहिँ हामीले पानीमा हालेर चाहिँ हामीले स्टिमिङ गर्ने हो भने मिल्क फर्म एकदमै राम्रो निस्किन्छ। त्यसलाई चाहिँ हामीले आर्ट हालेर पनि देखाउँछौँ। आउनुहोस् है त। ल साथीहरु, पहिला चाहिने कति हो आफूलाई, एउटा कोल्ड वाटर हाल्नु। यति भए हुन्छ है। कोल्ड वाटर हाल्ने अनि त्यसमा चाहिँ आफूलाई चाहिने जति कोल्ड वाटर हालिसकेपछि अनि हामीले आइस क्युब हाल्ने। 4वटा जति आइस क्युब हाल्ने। यो आइस क्युबको काम चाहिँ के हो भने छिटो तात्न दिन्न क्या। छिटो तात्यो भने पानी त्यो फर्महरू निस्किँदैन, फर्म सिल्की हुँदैन क्या। त्यही भएर चाहिँ हामीले यो आइस क्युब हाल्छौँ है। 4वटा 5वटा हालेँ मैले है। आइस क्युब हालिसकेपछि अब यो चाहिँ साबुन हो है। लिक्विड फर्ममा साबुन छ, सप हो एउटा है। त्यसमा चाहिँ थोरै, धेरै हाल्नुहुन्न, एकदम थोरै मात्रामा हाल्ने है। एकदमै थोरै मात्रामा हाल्ने फर्म निकाल्नको लागि। यति भयो, एकदम इनफ हुन्छ है साथीहरु। यतिको भयो इनफ। यति हालेर अब हजुरले स्टिम गर्न सक्नुहुन्छ है। स्टिम भइसकेपछि कस्तो आउँछ अनि के हुन्छ हेर्दै जानु होला। म पहिला हजुरलाई आर्ट हाल्नको लागि एउटा रेडी गरिदिन्छु। यो एक्सप्रेसो भयो है, हामीले बनाएको, हजुरलाई थाहा होला पहिला है। अब रेडी तरिकाले बसाउँ, आर्ट हुन्छ कि नै हेरौँ है। पहिला स्टिमिङ गर्नु पर्यो है साथी। दुधमा जसरी हजुरले गर्नुहुन्छ सेम त्यस्तै तरिकाले ठ्याक्क हल्का दुध डुबाउने अनि अनि स्टिम भइरहेछ। फर्म पनि राम्रो निस्केको छ, हेर्न सक्नुहुन्छ है। सेम यस्तै गरेर स्टिम गर्नु, एकदमै राम्रो निस्किन्छ है फर्म। आफूलाई जति चाहिने हो ठ्याक्क बन्द गर्नु, हेर्न सक्नुहुन्छ कस्तो आएको छ। एकदमै राम्रो छ है।
हेर्न सक्नुहुन्छ साथीहरू, यो साबुनले र अनि पक कफी बनाइसकेको बाँकी वेस्ट पकको हामीले लाटे एप बनाएर देखायौँ होइन। यसरी नै हामीले चाहिँ प्र्याक्टिस गर्न सक्छौँ। जो बिगिनरहरू साथीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एकदम लाभदायक हुन्छ यो तरिकाले गऱ्यो भने। हात बस्छ, स्टिमिङमा हात बस्छ है, अनि लाटे आर्टमा हात बस्छ, एकदमै राम्रो हुन्छ। अनि त्यसपछि मात्र हजुरहरूको हात बसेपछि मात्र अनि कफीहरू बनाउँदाखेरि पनि हजुरहरूको अनि आर्टहरू राम्रो सुध्रिन्छ। यस्तै गर्दाखेरि चाहिँ एकदम धेरै राम्रो हुन्छ होला है साथीहरू। साथीहरू भिडियो कस्तो लाग्यो कमेन्टमा राय सल्लाह सुझावहरू दिन नबिर्सिनु होला। साथीहरू भिडियोहरूलाई लाइक शेयर कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। यस्तै लाटे आर्ट सम्बन्धी ज्ञानका भिडियोहरू ल्याउने गर्छु मैले यस च्यानल मार्फत हजुरहरू मार्फत। हस्त धन्यवाद। अहिलेको लागि चाहिँ अब बिदा हौँ। नेक्स्ट भिडियोमा चाहिँ अवश्य भेट हुनेछौँ। ओके, धन्यवाद।